तिमी जापान जाँदा म जनकपुर जान्छु कुवेत र कतार कोरिया कालीकोटलाई छान्छु जापान दङ्ग जाजरकोटको जडीबुटीले चाइना दङ्ग इलामको चिया छुर्पीले हेर्न मन लाग्छ मलाई नेपाल झलल गण्डकदेखि गङ्गासम्म डुङ्गा सलल छक्क पर्लान दुनियाँ ताली तरर आँखाबाट हर्षका आँसु बरर आँखाबाट हर्षका आँसु बरर भन्ने दिन कहिले आउला। नमस्कार छ है हजुर, एनकेटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म बेगम नेपाली भटभटे माइलाको तर्फबाट स्वागत गर्न चाहन्छु। कस्तो जिताएको, एकछिन है हजुर, ग्यास बिसाउँछु र जाऊ। एउटा खाली सिलिन्डरले पनि कति जिताएको, 3 महिना ग्यास डिपोमा ग्यास राख्यो, मरे पाइएन भने नेपाली जनतालाई बर्बाद पार्ने भयो। यो कालो बजारी, सेतो बजारी, रातो बजारी, पहेँलो बजारी, निलो बजारीले बर्बाद पार्ने भयो। नाका खोले यत्रो महिना भइसक्यो, मरे ग्यास पाउँदैन, बर्बाद पार्ने भयो नेपाली जनतालाई। कसरी रुनु, आँसु नै आउँदैन। घरमा मिठो खाना खान नपाएको पनि ठ्याक्कै 4 महिना भयो, कहिले त भोकै सुत्नुपर्छ भने अब दाउरामा पकाएर खाउँ भने घरबेटीले घर कालो हुन्छ भनेर आगो बाल्न दिँदैन। अब स्टोभमा पकाएर खाउँ भने मट्टी तेल पाउँदैन, पेट्रोल पाउँदैन, डिजल पाउँदैन। बत्तीमा पकाएर खाउँ भने दिनमा 15 घन्टा लोड सेडिङ हुन्छ। हिजो बेलुका चाहिँ कहाँबाट झुक्केर झ्याप्प बत्ती आएको रहेछ, खाना साना पकाएँ है, अब खाना खान बस्छु भन्दाखेरि अँध्यारामा बत्ती झ्याप्प गयो। अँध्यारामा त के भन्नु, खाना खाँदै बत्ती झ्याप्प गयो, अनि मुखामा हाल्छु भन्दा नाखामा छिरेछ। कम गाह्रो भएको छ है, रुगा लाएर गाह्रो भइरहेछ। संसारमा त्यो मान्छे अभागी हुन्छ जुन देशमा दिनको 15 घन्टा लोड सेडिङ हुने देशमा करेन्ट लागेर मर्छ भनेर भन्थ्यो हो रहेछ। कबाट सुरु गरेर कमर्स पढियो, त्यही कबाट करोडपट्टिको हिसाब गरियो, आज त्यही कबाट कङ्गाल बनियो, थुक्क कबाट कुलङ्गार जिन्दगी। अब देशमा ग्यासको अभाव छ, मट्टी तेलको अभाव छ, तेलको अभाव छ, डिजेलको अभाव छ, पेट्रोलको अभाव छ, होइन सबैको अभाव भइसकेपछि ब्ल्याकमा ल्याएर बाटो बाटोमै बेच्न राखेछ, होइन त्यो ब्ल्याकमा बेच्ने तेल मट्टी तेल पेट्रोल ग्यास डिजल चाहिँ कहाँबाट ल्याएर बेचिरहेछ, बुझ्नै गाह्रो छ भने। अब पेट्रोल पम्प पुरै खाली छ, ब्ल्याकमै बेचिरहेछ, कसरी बुझ्नु कुनै, कसले गर्छ यिनीहरूलाई कार। नेपालको कानुन दैवले जानुन् भन्थे हो रहेछ, अब हाम्रा नेताहरूले हामीले बनाएको कानुन हामीले नै पालना किन गर्नु पर्यो भनेर हिँड्छन्। संविधान बनेको यत्रो महिना भइसक्यो, संविधानमा लेखेका कुरा अहिलेसम्म लागु भएको होइन, अनि कसरी बन्छ देश, होइन यो भ्रष्टाचारलाई कारवाही नगरी भयो नि, कारवाही पनि कसरी गर्ने, कारवाही गर्ने मान्छेलाई पहिल्यै घुस घिचाउँदो रहेछ भनिन्छ। हाम्रो देश कृषि प्रधान देश, तर के हो, खेतबारी बाँझै राखेर विदेशबाट खाद्यान्न आउँछ अनि त्यही खाद्यान्न किनेर खानु परेको छ हामी नेपाली जनता। जल स्रोतको दोस्रो धनी देश, तर के हो, नदी नाला सबै बेचेर विद्युत खरिद गरेका छन् नेपाल सरकारले। जनतालाई भोकै राखेर हाम्रा नेताहरूलाई अत्याधुनिक सेवा र सुविधा दिएका छन्। अब हाम्रो देशमा एउटा चप्पल चोर्नेलाई लखेटी कारवाही गरिन्छ, तर देश लुट्नेलाई गार्ड राखेर सुरक्षा दिइरहेका छन्, अनि कसरी बन्छ देश। नेता हेऱ्यो देश बेच्नु, डक्टर हेऱ्यो किडनी बेच्नु, दलाल हेऱ्यो केटी बेच्नु, सहरमा केटीहरू हेऱ्यो माया बेच्नु, केटाहरू हेऱ्यो माल पानी बेच्नु, अनि तपाईँ हामी जस्तो शिक्षित बेरोजगार र राष्ट्रप्रेमी चाहिँ विदेशमा पसिना बेच्छु, अनि बन्छ देश। हाम्रो देशमा के छ, तामा खानी छ, फलाम खानी छ, सुन खानी छ, कोइला खानी छ, पेट्रोल खानी छ, तर के अरे नेता सबै गु खानी छ, यसको उत्खनन कसले गर्छ। अब युवाहरूले गर्छन् भनौँ भने युवा शक्ति सबै विदेशमा छन्, नयाँ शक्तिको भर छैन, होइन मान्छेहरू किन विदेश जान्छन्,
विदेश गएर के पाइन्छ न बिरामी हुँदा आमाको काख पाउँछौ न समस्या पर्दा बाबुको साथ पाउँछौ न आँसु पुछ्ने दिदीको पस्यौरी पाउँछौ न थकान बिसाउने श्रीमतीको माया पाउँछौ केवल सबैसँग टाढा भएपछि अलिकता धन पाउँछौ न घ्याम्पो हान्न साथीको साथ पाउँछौ न रोदी घर चाहिँ नाच्न गाउन गीत पाउँछौ न देशमै ठूला बडाको आशिष पाउँछौ न तिहारमा दिदी बहिनीको टीका पाउँछौ न माघीको मेला र फागुनको होली पाउँछौ केवल चाडबाडको बदला अलिकति धन पाउँछौ न देउरालीमा मेला जान पाउँछौ न कान्छीलाई गाउँमा घुमाउन पाउँछौ न कान्छाको बिहेमा जन्ती जान पाउँछौ न गाईबस्ती चराउँदै माछा मार्न पाउँछौ केवल इष्टमित्रको ठाउँमा अलिकता धन पाउँछौ न सोचे जस्तो रम्न पाउँछौ न भने जस्तो उतै जम्न पाउँछौ न योग्यता अनुसारको काम पाउँछौ न आफ्नो देशमा जस्तै मान पाउँछौ केवल आत्मा सम्मान गुमाई अलिकता धन पाउँछौ अब आफै सोच्नुस् त विदेश जाँदा कति घाटा हुँदो रहेछ ड्युटीमा गयो सुपरभाइजरले टोक्छ रुममा गयो पुलिसले टोक्छ तलब आउन पाएको छैन घरबाट श्रीमतीले टोक्छ साउको मिस्कल आउँछ पैसो खै भनेर टोक्छ समस्या यति मात्रै होइन हजुर अब आफू विदेशमा भइन्छ घरमा श्रीमती अर्कैसँग चिरुक्क उठेर जाने हो कि भन्ने चिन्ता हुन त सहरमा के हुन्छ गाउँलाई के थाहा गाउँमा के हुन्छ हामीलाई के थाहा आधुनिक सीताहरू घरमै रावण बोलाउँछन् बिचरा विदेश गएका रामलाई के छ ज्ञान समस्या समस्या छ सबै साथीहरू विदेश गएको देख्दा आफूलाई पनि जानु मन लाग्छ देशमा रोजगार छैन हाम्रा नेताहरूले रोजगार दिँदैनन् बरु रोजगार नभएकालाई बेरोजगार भत्ता दिएर राख्छन् रोजगार चाहिँ ज्यान जाला दिँदैनन् अब रोजगार दिएपछि सबै आफ्नो काममा जान्छन् बाटो बाटोमा टायर कसले बाँध्छ आन्दोलन चाहिँ कसले गर्छ त्यही भएर रोजगार दिँदैन हाम्रा नेता तपाईँहरूलाई थाहा छँदैछ नि हाम्रो नेपालको जनसङ्ख्या 3 करोड छ 40 लाख रिटायर कर्मचारी छन् 58 लाख सरकारी कर्मचारी छन् यिनीहरूले कुनै कामै गर्दैन 2 लाख जति नेता मात्रै छन् यिनीहरूले त झन् सिन्को भाँच्दैन 50 लाख स्कुल कलेज जान्छन् यिनीहरूले पनि केही काम गर्दैन 30 लाख बालबालिकाको उमेर 5 वर्षभन्दा कम छ उनीहरूले त झन् काम गर्नै सक्दैन 20 लाख 60 वर्षभन्दा माथिका बुढाबुढी छन् उनीहरूले पनि काम गर्न सक्दैन 90 लाख बेरोजगारी छन् उनीहरू पनि आवारा गुन्दा गर्दै गर्दै हिँड्छ 8 लाख बिरामी हस्पिटलमा छन् 1,99,198 जना नेपालको विभिन्न जेलमा छन् तिनीहरूले पनि कुनै काम नै गर्दैन अब बाँकी रह्यो 2 जना एउटा तपाईँ अनि म तपाईँ पनि दिनभरि फेसबुक चलाएर बस्नुहुन्छ ल आफै भन्नुहोस् त म एक्लो मान्छेले हाम्रो देशलाई परिवर्तन गर्न कसरी सक्छ हाम्रो नेताहरू सबै बुढा भइसक्छ देशलाई पुर्ख्यौली पारामा बिगार्दैछ लुट्दैछ अब एउटा पार्टीमा 6-7 वटा प्यानल छ पार्टीभित्र हानाहान तानातान भइरहेको छ यसलाई कसले मिलाउने जीवनको पहिलो लुगा भोट हो जसमा खल्ती हुँदैन र जीवनको अन्तिम लुगा पनि कात्रो त्यसमा पनि खल्ती हुँदैन तर खल्ती भर्ने खेल किन भइरहेको छ हाम्रो देशमा जब मान्छे जन्म लिन्छ उसँग सास त हुन्छ तर कुनै नाम हुँदैन र मान्छेको मृत्यु हुन्छ तब उसँग नाम त हुन्छ तर सास हुँदैन यही सास र नामको बिचको यात्रालाई जीवन भनिन्छ मान्छे यहाँसम्म गिरेका हुन्छन् भोलि चितामा जल्ने शरीर आजसम्म घमण्ड गरिरहेका हुन्छ संसार मेरै हो भन्दै हिँड्छन् तर मर्दा एक्लै मर्नुपर्छ रिस राग लोभ लालच किन छाड्न सक्दैनन् मान्छे यो संसारमा जन्मेपछि एक दिन मर्नै पर्छ त्यसैले रूप रङ धन सम्पत्तिमा कहिल्यै घमण्ड नगर आज छ भने भोलि छैन भोलि छ भने पर्सि छैन मान्छेको जीवन न हो कहाँ र कसरी मनले सोच्दै नसोचेको घटना घट्न सक्छ बाँचुन्जेल सबैसँग हाँस्दै रमाउँदै दुःख सुख सेयर गरौँ मरेर के नै लानु छ र आखिर के को लागि घमण्ड गर्नु हामी मरेर जाने बाटो एउटै हो 2 दिनको जिन्दगीमा अर्काको मन दुखाएर खुसी लिने मान्छे कसैको मन मुटुमा बस्न सक्दैन भोलिको दिन कसले पो देखेको छ आज मर्ने हो कि भोलि मर्ने हो कसलाई के कुर्ता लगाऊ या साडी सुहाउने त चोली नै हो हिजो भन्यौँ अस्ति भन्यौँ आउने दिन त भोलि नै हो बन्दुक देखाऊ या पेस्तोल निशाना ताक्ने त गोली नै हो कुलो नहर पनि जान्छ गन्तव्यमा पुग्ने त खोली नै हो बेहुलो त घोडामा छ बेहुली बस्ने डोली नै हो बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो यति भन्दै 2-4 वटा टिप्स यहाँहरूलाई चखाउँदै अर्को भागमा भेटौँला भन्दै बिदा हुन चाहन्छु हस् त